गजानंद भूतगणादि सेवित कपित जम्बु फलचारु बच्छण उमासुतम शोक विनाशकारकम नमानि विघ्नेश्वर पादक पंकजम। सुप्रभात, नमस्कार दर्शकबिन। ज्योतिष दर्शन कार्यक्रम को पर्खाई में बस्नुभएको स्वदेश तथा विदेश में रहनुभएका संपूर्ण दर्शक वृन्दहरुमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान अनि नोक्सानी व्यापार व्यवसाय जुनसुकै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01-4587-641 यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यु पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 98-6-81-63-536 सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4, 5, 6, 7 का दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र ब्रेननगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98-6-99-36-650 सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। विभिन्न समय पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू, समय पद्धति, तपाईँको जीवन पद्धति, तपाईँको सफलता असफलता, तपाईँको यात्रा स्वदेश विदेश, तपाईँको पढाइ शिक्षा रोजगारी सन्तान र तपाईँको जीवन पद्धति र ग्रह पृथ्वी ब्रह्माण्ड यसै सम्बन्धी हामीले तपाईँहरूलाई विभिन्न समय पद्धतिको बारेमा जानकारी गराइरहेका छौँ। यस्तै तपाईँहरूका चिनामा हरेक योग विधि पद्धति शान्ति स्वस्ति विधि पद्धति कर्म जब मानिस पृथ्वीमा जन्मिसकेपछि कर्म गर्न सुरु हुन्छ हामीहरू भन्छौँ। जब तपाईँ जन्मिसकेपछि तपाईँहरूलाई ग्रह चल्न सुरु गर्छ र तपाईँलाई कस्तो परिणत गराउने, कस्तो समय बनाउने र तपाईँको हानी बानी व्यवहार आचरण व्यवहार सिद्धान्त कस्तो बनाउने, तपाईँ कस्तो ठाउँमा जन्मेर कस्तो ठाउँमा हुर्किने, कस्तो ठाउँमा गएर बस्ने र कस्तो ठाउँमा जन्मेर कस्तो ठाउँमा कर्म बिताउने र कस्तो ठाउँमा देवासान हुने, यी ग्रहले नै बताउने गर्छ। तपाईँ कस्तो ठाउँमा जन्मिनु भयो त, अब कस्तो ठाउँमा के कर्म गर्नुहुन्छ त, र त्यो कर्म गरिसकेपछि तपाईँको अन्तिम अवस्था कस्तो ठाउँमा हुन्छ त, कसरी हुन्छ त भन्ने कुरा तपाईँको चिनाको कुण्डलीको 9 ग्रहले निर्धारण गर्छ। तपाईँले धार्मिक कार्यमा कतिको विश्वास राख्नुहुन्छ, कानुनी क्षेत्रमा कतिको परिपालक हुनुहुन्छ, शिक्षा क्षेत्रमा कतिको अगाडि बढ्नुहुन्छ, राजनीतिकमा कतिको चासो लिनुहुन्छ, बिजनेस व्यापार गर्नुहुन्छ कि जागिर खानुहुन्छ कि स्वदेश विदेशको यात्रा गर्नुहुन्छ कि विदेश गएर बस्नुहुन्छ कि, तपाईँले कति विवाह गर्नुहुन्छ, तपाईँको सन्तान के कस्तो हुन्छ, कति सन्तान जन्मिन्छन् जन्मिँदैनन्, अथवा तपाईँको अवस्था व्यवस्था, तपाईँका सर्जरी अपरेसन हुन्छन् हुँदैनन्, तपाईँको दुर्घटना चोटपटक हुन्छ हुँदैन, र तपाईँको समय अवधिमा कति कति सालमा कस्तो कस्तो हुन्छ, तपाईँ कति वर्षको हुँदा के गर्नुभयो र तपाईँ कति वर्षको हुँदाखेरि तपाईँलाई के समस्या आयो, कति वर्षको हुँदाखेरि मातृशोक पऱ्यो, कति वर्षको हुँदाखेरि पितृशोक पऱ्यो, कति वर्षको तपाईँ हुँदाखेरि दाजुभाइ इष्टमित्र बन्धुबान्धव शोक पऱ्यो, कति वर्ष हुँदाखेरि तपाईँको चाहिँ राम्रो भयो, कति वर्ष हुँदाखेरि तपाईँलाई नराम्रो भयो, कति वर्ष हुँदाखेरि तपाईँ कति वर्षमा तपाईँ श्रीमतीसँग वैचारिक द्वन्द्व हुन्छ, कति वर्षमा श्रीमतीबाट टाढा बस्नुहुन्छ, सबै कुराहरू तपाईँको चिनामा निर्धारण भएको हुन्छ। र तपाईँको चिनाको कुण्डलीमा कस्ता योग कस्ता दिन कस्ता दशा कस्ता ग्रह कस्तो चलेको छ त्यहाँबाट थाहा हुन्छ एउटा कुरा। अर्को कुरा, तपाईँलाई एउटा ग्रह चलेको हुन्छ भने तपाईँको श्रीमतीलाई अर्को ग्रह चलेको हुन्छ, तपाईँलाई बुध ग्रह चलेको छ भने तपाईँको श्रीमतीलाई राहु चलेको हुनसक्छ, तपाईँलाई मङ्गला पिङ्गला धन्य ग्रह चलेको छ भने तपाईँको श्रीमतीलाई सङ्कटा ग्रह चलेको हुनसक्छ, तपाईँले त राम्रो गर्न खोज्नु भएको छ तर तपाईँको श्रीमतीको ग्रहले चाहिँ नराम्रो फल दिन पनि सक्छ, त्यो भएको कारणले त्यसलाई पनि विचार गर्नुपर्छ। यस्तै भन्दै दर्शन, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो, नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? कैलाली अतरियादेखि हो हजुर, बुढोको बारेमा हेर्न चाहन्छु।
हजुर बुढाको जन्म साल महिना कति भन्नुहोस्? 2048 साल 6 महिना 14 गते सर, यो दिनगत घटिका 6:15 भनेको छ, यो कति हो बिहानको हो कि तिनामा? तपाईँले 3 घटिका कति भन्नुभयो? 6:15 जन्मस्थान भन्नुहोस्। जन्मस्थान दार्चुलामा भएको। हजुर जन्मस्थान, जन्म चाहिँ दार्चुलामा भएको, अहिले चाहिँ कैलालीमा बस्छु। अनि तपाईँ कैलालीमा बसेछु भन्नु पर्दैन, म भनिहाल्छु। अनि तपाईँको श्रीमानको के बारको जन्म हो? सोमबारको जन्म, बिर्ख राशि हेर्नुहुन्छ। हजुर तपाईँको श्रीमानको 2 विवाह हुन्छ, पतिसँग कुरोकानी मिल्दैन, श्रीमतीबाट टाढा बस्ने भन्छ, भएको छ कि नै? अब तपाईँको अहिले तपाईँको श्रीमानलाई सिद्ध गरेर चलेको छ सर्वकार्य सिद्धि, श्रीमतीसँग सँगै बस्ने, सानोतिनो जागिर खाने, घर बनाउने, जग्गा किन्ने, बसाइ सराई गर्ने, जागिर खाने भन्छ। के गर्नुभएको छ? अस्थायी जागिर खानु भएको छ कि थाई? थाई जागिर खाने भए ग्रहको शान्ति गर्ने। अनि भविष्यमा चाहिँ यो हो टेलिभिजन हेर्दै जानु। सन्तान कति छन्, एउटा कि दुईटा? टेलिभिजन हेर्दै गर्ने। उहाँले भन्नुभएको छ 2048 साल 6 महिना 14 गते सोमबार परेको छ। तपाईँको श्रीमानको बिहान 7:13 जन्म भएको छ, बिहान 7:13:54। अब घडीपला कहाँको टिपाउनु भएको? माथिको हो कि तलको हो कि दायाँ बायाँको हो कि चार ठाउँमा हुन्छ घडीपला? अब बार मिलो, राशि मिलो, सोमबारको जन्म आएको छ। मृगशिरा नक्षत्र दोस्रो चरण बोबाट नामडेको छ, मृगशिरा नक्षत्र दोस्रो चरण बोबाट नामडेको छ। राशिमा वृष राशि छ, वृष राशि हेर्ने। अब ब बा बीबाट, अबाट, ईबाट, उबाट राख्नु होला त्यहाँको गुरुले विचार गर्ने। कन्या लग्नबाट सुरु गर्छ, लग्नको मालिक लग्ने स्थान बसेपछि, लग्नको मालिक लग्ने स्थान बसेपछि पराक्रमी हुन्छ, धेरै मिहिनेत परिश्रम गर्नुपर्छ भनेको छ। लग्ने स्थानमा सूर्य बुध बुधातिथि योग सरकारी जागिर, कन्या राशिमा बसेको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ। सूर्य र मङ्गल ज्वालायोग, ज्वालायोगले उद्योगपति बनाउँछ। लग्ने स्थानको मङ्गल, तपाईँको श्रीमान माङ्गलिक हुनुहुन्छ, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो गर्नुभएन? लग्ने स्थानको बुध र मङ्गलले राष्ट्रपति योग हुन्छ, राजनीतिमा लागि मन्त्री हुन्छ, जागिर खायो भने उच्च अधिकारी हुन्छ, राजनीतिमा लाग्यो भने कुनै समयमा देशको प्रधानमन्त्री राष्ट्रपति पनि बन्छ भनेको छ। लग्ने स्थानको सूर्य र मङ्गल ज्वालायोग, ज्वालायोगले सरकारी जागिर हुन दिँदैन, भए पनि पेन्सन पाक्न दिँदैन। बुध र मङ्गल राष्ट्रपति योग, राष्ट्रपतिले पति त्यागेको हुन्छ, भविष्यमा श्रीमतीलाई छिटै हानि नक्सानी पुर्याइदिन्छ भनेको छ। बुध र मङ्गल राष्ट्रपति योगको शान्ति गर्ने। राष्ट्रपति योगले नेपालको विद्यादेवी भण्डारीलाई हेर्दा हुन्छ, दुईवटा छोरी मात्रै छन्, त्यस्तै यो छोरीको सङ्ख्या बढी हुन्छ, छोरा हुन गाह्रो गर्छ, राष्ट्रपति योगले पति त्यागेको हुन्छ। लग्ने स्थानको सूर्य र मङ्गल ज्वालायोगले सरकारी जागिर खाने हो भने यो ज्वालायोगको शान्ति गर्ने, नत्र अस्थायी जागिर नै हो। थाई जागिर भए पनि पिन्सिङ पाक्न दिँदैन। अहिले त मेरो श्रीमानले थाई जागिर खाएको छ, के भने होला ज्योतिषले भन्नु होला, भविष्यमा सूर्य र मङ्गल ज्वालायोगले घर आउँदाखेरि खाली हात आउनुपर्छ भन्छ। यो सूर्य र मङ्गल ज्वालायोगले थाई जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन, कुरो अर्थ यो हो। यदि यो सानामा ग्रहको विधि पद्धति गरे थाई जागिर भइहाल्छ, कुनै समस्या आउँदैन। दोस्रो स्थान तेस्रो स्थान कुनै गर्छ, चौथो स्थान राहु, दशौँ स्थान केतु। चौथो स्थानको राहु, दशौँ स्थान केतु विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागि मन्त्री हुन्छ। चौथो स्थानको राहु, दशौँ स्थान केतुले 11-12 भन्दा मात्रै पढ्न दिँदैन, मिहिनेत गरेर पढ भने डक्टर बनाउँछ भनेको छ। चौथो स्थानको राहु, दशौँ स्थानको त्यसले जन्म दिने मातापिता, सासु ससुराको केही सर्जरी अपरेसन हुनु, थाइराइड प्रेसर, सुगर, औषधि खाइरहनु हुन्छ। चौथो स्थानको राहु, दशौँ स्थानको त्यसले यस्ताको धन सम्पत्ति डक्टरले नै अरूले खाने हो भविष्यमा भन्छ। अब छोरा नदिएर खाने हो कि उपचार गर्दाखेरि जन्म दिने मातापिता आफ्नै श्रीमतीको के गर्दाखेरि डक्टरले खाने हो, समय कहिले आउँछ त्यो पनि टिप्ता हुन्छ। पञ्चम स्थानमा शनि छ, पञ्चम स्थानको शनिले अल्पसन्ति सन्तान दिन गाह्रो गर्छ, छोरा दिन कम गर्छ, केही मिन्सहरू पनि खेर जान्छ। पञ्चम स्थानको शनिले यी ग्रहका विधि गरे 3 छोरै छोरा पनि हुन्छन् भनिएको छ। छैटौँ, सातौँ, आठौँमा कुनै गर्छन्, भाग्यस्थानमा चन्द्रमा छ। भाग्यस्थानको चन्द्रमाले बडा भाग्यमानी बनाउँछ। 16-25 वर्षभित्र जागिर खाइसक्नु, बिहा गरिसक्नु, सन्तान जन्माइसक्नु, कुनै विषयमा डिग्री गर्नु भन्छ भाग्यस्थानको चन्द्रमाले।
दसौँ स्थान केतु, दसौँ स्थान केतुले कोइला जन्ने विद्युत प्राधिकरणको जागिर दिन्छ। एघारौँ स्थानमा शुक्र छ, एघारौँ स्थानको शुक्रले धन दिन्छ। बाह्रौँ स्थान बृहस्पति छ, बाह्रौँ स्थानको बृहस्पतिले बे नै बे गराइदिन्छ, खर्चै खर्च गराइदिन्छ भनेको छ। बाह्रौँ स्थानको बृहस्पतिले कुलदेवताको दोष देखिन्छ भन्छ। अब तपाईँको श्रीमानको यो सूर्य र मङ्गल, ज्वालायोग, बुध र मङ्गल, राष्ट्रपति योग, माङ्गलिक योग, राहुकेतुको शान्ति गरे त स्थायी जागिर भइहाल्छ त। अब लग्ने स्थानमा शुक्र बृहस्पति, अब यस्ता तिनवटा ग्रह यस्तो भएको मान्छे खतरा पनि हुन्छ भनेको छ। अब अहिले कुन ग्रह चल्या छ, अब म कै दार्चुला हो कैलाली आएँ भन्नुपर्छ, र लग्ने स्थानमा सूर्य बुध राजयोग गरेको छ, भविष्यमा काठमाडौँमै आएर बस्नेछ। अब त्यो बाह्रौँ स्थानमा लग्ने स्थानको मङ्गलले जन्मभूमिमा रहनै दिँदैन, माता स्थानमा राहु, पिता स्थान केतुले जन्मभूमिमा बस्न सक्दैन, जन्मभूमि बेचिसक्छ अथवा नभए पनि बसाइसराई गर्छ भनेको छ। अब अहिले सिद्ध ग्रह चल्या छ, सर्वकार्य सिद्धि, लोकसेवा दियो, वैकल्पमा नाम रहने, अस्थायी जागिर खाने, चित्त बुझाउने, श्रीमती छोराछोरी घरमै बस्ने, जागिर पनि के छ टाढा, पूर्व छ, मेची छ भने, महाकाली छ भने घर नजिकै सरुवा भएर आउने, धेरै टाढा नजा, श्रीमती छोराछोरीसँग सँगै बस भन्छ। सिद्ध ग्रह चल्या छ, सिद्ध ग्रह चलेपछि घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, मेडम पिग्नेस हुनु, राम्रो ग्रह चलिरहेछ अहिले। 36 वर्षदेखि 44 वर्षसम्म राहु चल्छ, राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कुलत सदनम, घर छोडेर टाढा हिँड्नुपर्ने, चोटपटक, दुर्घटना, सर्जरी, अपरेसन, जन्मदिने, मातापिता हानि नक्सानी गर्ने, सकभर भइसक्यो होला, नभए 36 वर्षदेखि 44 वर्षमा हुन्छ। अहिले सिद्ध गरेर चल्याएको छ भने जस्तै, खोजे जस्तै, के भन्छ नि एउटा उखान, नहुनुभन्दा काने ममा निको भन्छ नि, हो त्यस्तै अहिले त सिद्ध गरेर चलाएको छ भने जस्तै, खोजे जस्तै छ, केही भएको छैन। सिद्ध गरेरले सर्वकार्य सिद्धि यस्तै भन्दै दर्शिनी हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, हेलो सर, नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म नवलपरासीदेखि हो गुरु। नवलपरासीदेखि भन्नुहोस् कसको बारेमा? मेरै बारेमा, 2000 जन्म साल महिनाको थियो हजुर, 2039 साल, 2039 साल 30 गते हजुर, 6 महिना 30 गते, 6 महिना 30 गते, समय भन्नुहोस्। बिहान 3 बजे जन्म जिल्ला यही नवलपरासी नै, यो 29 गते जाने 30 गते लाग्ने हो कि 30 गते जाने 1 गते लाग्ने हो? 29 गते जाने 30 गते लाग्ने। अनि तपाईँले यो त यहाँभन्दा अगाडि हेरा जस्तो लाग्छ त, छोराको हेरा थिएँ सर। छोरा कति सालको जन्म हो र तपाईँको? मेरो छोरा त 76 सालको। अनि के बारको जन्म, तपाईँ के नाम राशि नक्षत्र हेर्नुहुन्छ? मेरो मेरो त त्यो हेरा त राशि नक्षत्र थाहा छैन, जन्ममिति त्यही हो भनेर आमाले भन्नुभएको थियो। जन्ममिति त यो नागरिकताको सर्टिफिकेटको टिप आउनुभयो कि चिना छैन तपाईँको? चिनाकै हो, आमाले भन्नुभएको जन्ममिति यही हो। त्यही त ठिक छ, चिनाको भएपछि तपाईँको आमालाई त थाहा होला, तपाईँलाई थाहा होला त के बारको जन्म, के राशि हेर्दै अगाडि बढ्दै हुनुहुन्छ? बारको चाहिँ अब शुक्रबारै पर्छ होला, शनिबार हो खास त, अब त्यो बिहान अब शास्त्र अनुसार शनिबार शुक्रबार पर्छ। अनि के राशि छ त चिनामा? राशि चाहिँ मलाई थाहा भएन गुरु, जन्ममिति मात्रै थाहा कि मेरो। अनि तपाईँको सरकारी जागिर हुँदैन, अस्थायी जागिर खाएर चित्त बुझाउनु पर्छ, बिजनेस व्यवहार गरौ भने उद्योगपति हुन्छ, अनि जन्मदिने मातापितालाई स्वास्थ्यमा समस्या आउँछ, जन्मदिने मातापिता सासू ससुरालाई सन्तानबाट पनि सुख मिल्दैन भन्छ, के गर्नुभएको छ, कतिवटा छन् सन्तान? सन्तान त दुईटा छन् गुरु, दुईटा छोरी उनकी छोरा? छोरी छन्। सन्तानबाट सुख मिल्दैन, आँ गरी अलङ्कार बुझ्नुभयो? हजुर हजुर हजुर। छोरा हुँदैन भनिएको छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। सन्तानबाट सुख मिल्दैन, पहिले फर्स्टमा भनिदियो, अब सानामै ग्रहका विधि गरे मिल्छ नमिल्ने होइन, पृथ्वीमा असम्भव भन्ने चिज केही पनि छैन। उहाँले भन्नुहोस् 2039 साल 3 महिना 30 गते, 29 गते जाने, 30 गते लाग्ने, शुक्रबार जाने, शनिबार लाग्ने, शुक्रबारको चिना बन्छ। तपाईँको आमाले भनेको शुक्रबारको एकदम राइट हो, तर तपाईँहरू त अब कलियुगमा शनिबार भन्नु होला, त्यो हामीलाई केही पनि छैन, शुक्रबारको चिना बन्छ, 29 गते जाने, 30 गते लाग्ने, राति 12 बजेदेखि बिहान 6 बजेसँग जबसम्म सूर्य ग्रहले गति लिँदैन तबसम्म अघिल्लै दिन तान्छ है भन्छु मैले। हस्ता नक्षत्र दोस्रो चरण पेटचिरो सबाट नाम लेखेको छ, हस्ता नक्षत्र पहिले दोस्रो चरण पेटचिरो सबाट नाम लेखेको छ, राशिमा कन्या राशि छ। अब त्यहाँ चिनामा गुरुले टोबाट, पबाट, अणबाट, पेटचिरो सबाट राख्नु भएको होला, कन्या राशि हो, कन्या राशि हेर्ने के हुन्छ भने नाम पनि थाहा छैन, राशि पनि थाहा छैन, मान्छेलाई विभिन्न समस्या आइलाग्छ भनेको यही हो, सन्तानको समस्या छ।
सिंह लग्न सुरु हो लग्न को मालिक दोस्रो स्थान मान्छ लग्न को मालिक दोस्रो स्थान में बस विदेशी डलर घर में भेटिन्छ भनेको छ आफै गएर कमाउने कि छोरीले कमाउने कि दाई भाइले कमाउने कि इष्टमित्रले दिने कि के गर्ने विदेशी डलर भित्रिन्छ घरमा भनेको छ दोस्रो स्थानमा सूर्य बुध बुधा तिथि एक सरकारी जागिर दोस्रो स्थानमा सूर्य बुध शुक र टेक्निकल महाभाग्य पर्यो बडा भाग्यमानी सूर्य र चन्द्रमाले पाइलट बनाउँछ चन्द्र र बुधले काँचो कपडाको व्यापारी बनाउँछ बुध र शुक्रले फ्यान्सी पसलको मालिक बनाउँछ सूर्य बुध शुक्रले जागिर खा पढो भनेपछि कुनै मन्त्रालयको चिप पनि बनाउँछ यी राम्रा पक्ष भए नराम्रा पक्ष सुन्नुहोस् शुक्र र चन्द्रमाले लटरी चिट्टाहरू पनि पर्छ डिपेन्डेन्ट भिसा पनि आउँछ भनेको छ सूर्य र चन्द्रमा औँसी तिथि योग छ औँसी तिथि योगले स्तर उन्नति जन्मति जन प्रगति हुन दिँदैन औँसी तिथि योगले जहाँ काम गर्यो त्यहीँ हानि नक्सानी पुर्याइदिन्छ जागिर खाइयो प्रमोसनमा मन्त्रीले पछाडि नाम लिस्टमा राखिदिन्छ एक नम्बरमा पऱ्यो भने लास्टमा लगेर राख्छ सूर्य र चन्द्रमा औँसी तिथि योगले जन्मदिने मातापितालाई आर्थिक स्तर उन्नतिमा ठुलो हानि नक्सानी पनि बेहोर्नुपर्छ कुनै समयमा भनेको छ चारवटा गरेर एकै ठाउँ बसेपछि कुलदीप कुलको राजा व्यापार गर्दै गयो भने उद्योगपति बन्ने राजनीतिमा लागे मन्त्री हुने विदेश गएर बसे विदेशी नागरिक हुने जागिर खायो भने कुनै समयमा उच्च अधिकारी बन्ने तर यो औँसी तिथि योगले हुन दिँदै तीर्थ स्थानमा शनि बृहस्पती छ तीर्थ स्थानको बृहस्पतिले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ शनि र बृहस्पति विवादी देख्छ जहाँ काम गरौ ती विवादै विवाद आउँछ भने यो बृहस्पतिको पुष्पराज लगाउने यी ग्रहका जप गर्ने चौथो स्थान मङ्गल छ तपाईँ माङ्गलिक हुनुहुन्छ विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो गर्नुभएन चौथो स्थानको मङ्गलले के हुन्छ श्रीमती आफ्नो सर्जरी अपरेसन हुने दुई विवाह गर्नुपर्ने दुई विवाह त गरेको छैन के भन्नुहोला भन्नुहोला सर्जरी अपरेसन हुन्छ आफ्नो श्रीमतीको पाठ्यघरको हड्डी नसा ढाडको बाइक गाडीबाट एक्सिडेन्ट हुन्छ रक्त सञ्चारको समस्या आउँछ पञ्चम स्थान केतु एघारौँ स्थानमा राहु पञ्चम स्थानको राहु एघारौँ स्थान केतुले अल्प सन्तति छोरा हुन गाह्रो छोरीको सङ्ख्या बढी सन्तानबाट सुख मिल्दैन तपाईँलाई छोरै चाहिएका छैन भने हामीले भन्नु केही पनि छैन पञ्चम स्थान केतु एघारौँ स्थानको राहुले पूर्ण काला सर्पेक छ काला सर्पेकले जुहारीलाल नेहरू सद्दाम हुसेन माओ सेतिङ रणबहादुर शाह पृथ्वीनारायण शाह विश्वको धनाढ्य बिल गेट्स छचोटि प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला जति शक्तिशाली पनि बनाउँछ कहिलेकाहीँ जीवन बनिवास पनि गराउँछ भनेको छ तर गिरिजाप्रसाद कोइराला छचोटि प्रधानमन्त्री हुनुभएको होइन पाँचचोटि हो सामान्य ज्ञानमा पाँचचोटि छ तर उहाँका छोरा भएनन् नोबेल पुरस्कारमा सिफारिस भयो विश्वले नोबेल पुरस्कार दिन खोज्यो तर नोबेल पुरस्कार पाउनु भएन छोरा भएनन् राष्ट्रपति बन्न सक्नु भएन यो राहु केतुले अन्तिम इच्छा पुरा हुन दिँदैन भनेको छ यी नवै ग्रहका शान्ति गर्ने बृहस्पतिको पुष्पराज लाएपछि अब कोहीका त 80 वर्षमा पनि छोरा जन्मेको रेकर्ड छ के अरे 84 वर्ष 90 वर्षमा अनि बिहा गरेको रेकर्ड छ के अरे महिलाको 45 वर्ष 48 वर्षमा पनि छोराछोरी जन्मिन्छन् के अरे केटो मान्छेको त ठेगान हुँदैन त्यसरी राम्रोसँग ग्रह शान्ति गरे कि छोरी हुने कोखमा छोरो नजन्मेला र पक्कै पनि जन्मिन्छ होला के हुन्छ अरे भनेपछि म गर्छु आग्रा कुरा सम्धि गर्छन् गाग्रा कुरा भन्छ अरे अब एकैछिन जाने पिपलकाबाट ग्रह शान्ति गर्ने अनि त्यहाँबाट के भन्छ भने दकुरेर जानु कुदेर आउनु भने जस्तै गरेपछि कहाँ होला यी राम्रोसँग ग्रह शान्ति गरे छोरा पनि जन्मिन्छ मान्छेको स्तर उन्नति हुन्छ उद्योगपति पनि बन्छ भन्छ अब सातौँ आठौँ नौ दसौँमा कुनै ग्रह छैन एघारौँमा राहुकेतु छ पूर्ण काल सर्पयोग छ बाह्रौँमा कुनै पनि ग्रह छैन यो काल सर्पयोगले नौवटै ग्रहले दिने फल पनि दिन्छ नौवटै ग्रहले दिने फललाई पनि बन्देज पारिदिन्छ कुरोकानी त्यति नै हो त्यसो भएर अब यसलाई बुझ्नु पऱ्यो अब तपाईँले भन्नुभयो 39 सालले 40 तपाईँ अहिले 41 वर्षतिर हुँदैछ कुन ग्रह चलेको छ तपाईँको परिस्थिति ठिक छैन 36 वर्षदेखि 44 वर्षमा सङ्कटा ग्रह चले सङ्कट हो महासङ्कट हो गृह त्यागम सर्पवासम कुलहत शोधनम घर छोडेर टाढा हिँड्ने पढाइमा ब्रेक हुने खाएको जागिरमा समस्या आउने बिजनेस व्यापार बन्द गर्नुपर्ने सन्तान श्रीमतीमा समस्या आउने जन्मदिने मातापिता सासू ससुरु दाजुभाइ कसैलाई गुमाउनु पर्ने हजुरबाजुरामा शोक बिहोर्नु पर्ने भन्छ अलिकति नराम्रै समय चलिरहेको छ अब तपाईँको त कति सालको जन्म भनेपछि 39 40 वर्ष 41 वर्ष हुनुभयो 44 वर्षमा राहु ग्रह चलिरहेछ के अरे पक्कै पनि केही न केही भयो होला नभए हुन्छ 44 वर्षमा त्यो अब हजुरले विचार गर्ने कुनै सानोतिनो चोटपटक लाग्नु सर्जरी अपरेसन हुनु आफन्त मान्छे गुमाउनु बिजनेस व्यापार चेन्ज गर्नु बिजनेस व्यापार हानि नक्सानी बिहोर्नु भन्छ राहु ग्रह चलिरहेछ परिस्थिति अलि ठिक छैन अब यहाँभन्दा अगाडि केही भइसक्यो भने त्यसमा दोष मेट्न पनि सक्छ अझै हुन्छ भनेर म भन्न सक्दिनँ
किनभने अझै हुन्छ तपाईँको त ठुलो हानि नोक्सानी हुन्छ, छिटोभन्दा छिटो ग्रह शान्ति गर्नुहोस्। त्यस्तो ज्योतिष पनि होइन म, किनकि यहाँभन्दा अगाडि 36-37 पुर्याइसक्यो भने के भन्ने, मैले नपुर्याउनु पनि सक्ला, होइन पुर्याएको छैन भने 40 वर्षमा पुर्याइहाल्छ, त्यो कुनै चिन्ताको विषय छैन। त्यसो भएर राम्रोसँग ग्रह शान्ति गर्ने, कालसर्पको शान्ति गर्ने। यस्तै भन्दा दर्शिनी हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र गोकर्णेश्वर नगरपालिका नारायणटारमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 98-68-16-35-36। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्र नगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 98-68-93-66-50, इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै तपाईँहरूका चिनामा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनीहरूले नै सफल असफल बनाउँछ। मैले तपाईँलाई चोट लाग्छ भने चोट लाग्छ भनिदिन्छु, तपाईँलाई क्यान्सर लाग्छ भने तपाईँलाई क्यान्सर लाग्छ भनिदिने हो, तपाईँको जन्मदिने मातापिता छैनन् भने जन्मदिने मातापिता हुनुहुन्न है भनिदिने हो, श्रीमान छैन भने तपाईँको श्रीमानको स्वास्थ्यमा समस्या आउने, श्रीमानबाट टाढा बस्ने, श्रीमानलाई केही समस्या बनाउने भनिदिने हो। अब तपाईँले त्यो भनौँ भनेर पिर चिन्ता गर्ने है, तपाईँले के गर्नु पर्यो त भन्दा ओहो मेरो त यस्तो भएछ, अब आइन्दा मेरा सन्तानहरू कसैको नहोस् भनेर राम्रो कर्म गरेर जान्ने हो कि के हुन्छ अरे भनेपछि यो चिन्ताले नै चित्तामा पुर्याउँछ। पिर चिन्ता गर्नु व्यर्थ छ। पिर चिन्ताले के प्राप्त हुन्छ भन्दाखेरि छिटै रोग ऋण शत्रु लाग्छ। त्यसो भएर आशा परम निराशा नैराश्य सुकम, आश गर्ने हो अगाडि बढ्ने हो, पिर चिन्ता लिनु हुँदैन। जे हुनुपर्ने भइसक्यो ती घटनाहरू, भएका अतीतका घटनाहरूलाई बिर्सेर अब आउने दिनहरू सुधार्नुहोस्, वर्तमानलाई सुधार्नुहोस्, भविष्य आफै सुर्दिने छ। तर तपाईँहरू वर्तमानलाई चिन्नै चाहनुहुन्न त अनि भविष्य कसरी बनाउने? मलाई चाहिँ अहिले वर्तमानमा कस्तो छ र भविष्य मेरो कस्तो हुन्छ भन्ने कुरो तपाईँहरू बुझ्नै चाहनुहुन्न, त्यो भएर तपाईँहरूले धोका पाउनुपर्छ कुरोकानी थियो। अब एउटा कुरा, अर्को कुरो, कति मान्छेको अरबौँ खरबौँको धन सम्पत्ति हुन्छ, मलाई सन्तानै चाहिएन भन्छ। अब त्यस्तो मनोस्थिति विचार उसको कर्मै त्यस्तो छ भने त्यस्तो पनि भन्छ नभन्ने कुरो है। त्यसो भएको कारणले मैले त के छ भन्दाखेरि जे छ चिनामा त्यही बताइदिने हो। राम्रोसँग गर्भविधि पद्धति गरेपछि स्वास्थ्य सुधार हुन्छ कि, शिक्षा सुधार हुन्छ कि, सन्तानबाट सुख मिल्छ कि, रोग ऋण शत्रुबाट बस्न सकिन्छ, त्यो मात्रै हो। एउटा न एउटा फल त ग्रहले नदिएर बाध्यतै छैन। यस्तै भन्दा दर्शिनी हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँ देखेको हुन्छ, उहाँलाई स्वागत। हेलो, हजुर कुन टेलिभिजनमा आउँछ यो कार्यक्रम? हेलो नमस्कार हजुर। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? सुन्दुलीबाट। कुन टेलिभिजनमा आउने हो यो कार्यक्रम? तपाईँले कुन टेलिभिजन हेरिरहनु भएको छ, तपाईँले कसको बारेमा, जन्म साल महिना गते बताउनुहोस्, गफ गर्ने भने दिउँसो फोन गर्नुहोस् है। भन्नुहोस् कसको बारेमा? मेरो बारेमा गुरु। जन्म साल महिना गते भन्नुहोस् न। 2054 हजुर। 4/24 हजुर। 4/24 4/24 समय भन्नुहोस्। शुक्रबार 7:45 हजुर। बिहान 7:45 जन्म जिल्ला सिन्धुली। अनि किन कुन टेलिभिजन हेर्दै हुनुहुन्छ र तपाईँ? हजुर यही रहेछ देखेर। अनि यो टेलिभिजन हेर्दै हुनुहुन्छ, यो टेलिभिजनमा ज्योतिष दर्शन कार्यक्रम प्रसारण भइरहेको छ, अनि तपाईँले आफ्नो तपाईँकैमा हेरिरहेको थिएँ। हो ठिक छ, अनि त्यहाँबाट के बारको जन्म, के नाम, राशि नक्षत्र हेर्नुहुन्छ? शुक्रबार। के राशि हेर्नुहुन्छ? राशि मिथुन छ, अलिक बिर्सेछ गुरु। मिथुन राशि हेर्नुहुन्छ हजुर। अनि के छ अनि तपाईँको चाहिँ हात खुट्टा शिरमा चोटपटक लागिसक्यो? हजुर हजुर गुरु, सानैमा सानैमा हात खुट्टा टुटफुट भयो कि चोट मात्रै लाग्यो? नर्मली आगो फलामले। अनि लग्ने स्थानमा राहु र शुक्र अमात्य योग धन सम्पत्तिहरू कारणले नै राहु र बुध जड योग धेरै पढ्न नदिने भन्छ, अनि आफूभन्दा पछाडि भाइ बिना आउँदैनन्, भाइ बिना आयो भने वैचारिक द्वन्द्व हुन्छ, भाइ नआउने, भाइ आए भाइसँग वैचारिक द्वन्द्व हुने, भाइ
बहिनी नआउने आए भए ढिलो आउने भन्छ के भएको छ भन्नुहोस् हजुर बुढो सबै भन्ने न अहिले के गरेर चलिरहेछ अहिले यो केही भनेको केही पुग्दैन अटेको केही पुग्दैन के भइरहेछ सबै हेरिदिउँ न भविष्यको लागि तपाईँको भन्दा पछाडि भाइ बिना कति छन् भन्नुहोस् छोइन छैन मलाई कान्छो हो हो त्यही आफूभन्दा पछाडि भाइ बिना आउँदैनन् त्यो भइगयो अनि तपाईँलाई धेरै पढ्न दिँदैन पढाइ पनि ब्रेक हुन्छ भन्छ भयो कि नै पढाइ त्यही दसमा मात्रै हो गुरु त्यहाँबाट हो त्यही हो अनि बिहे गर्नुभयो हजुर अनि कति सालमा बिहे गर्नुभयो तपाईँको उमेर कति वर्षमा बिहे गर्नुभयो बिहे गरेको छैन गुरु छैन हजुर अनि बिहे गरेपछि पनि डिभोर्सतिर धकेलिने लभ म्यारेज पनि डिभोर्स हुने भन्छ के अरे अनि अहिले शनि ग्रह चलिरहेको छ विदेश जान मन लागिरहेको छ भन्छ त क्यार हुने भन्नुहोस् एकदम गुरु विदेश जानलाई खोज्छ कोसिस गरेको छ सात महिना काठमाडौँ घुमि सके यो टेलिभिजन हेर्दै गर्ने के हुन्छ भन्दाखेरिमा समय भन्छ नि तिनवटा कुरा कहिले पनि फर्किँदैन टाइम लाइफ चार्ली भन्छ उहाँले भन्नुहोस् 2054 साल 4 महिना 24 गते शुक्रबार परेको छ हस्ता नक्षत्र दोस्रो चरण पेडचिरो सबाट नाम लेखेको छ हस्ता नक्षत्र दोस्रो चरण पेडचिरो सबाट नाम लेखेको छ राशिमा कन्या राशि छ कन्या राशि हेर्ने अब के भन्छ भन्दाखेरिमा काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्छ नि त्यस्तै गरेपछि कहाँ हुन्छ त नाम राशि नक्षत्र थाहा पाउनु पऱ्यो अगाडि बढ्नु पऱ्यो मलाई कति सालमा के चल्दैछ भन्ने कुरा बुझ्ने हो कि लग्नेस्थानमा बुध शुक्र राहु छ लग्नेस्थानको शुक्रले दुश्मनलाई नाश गर्छ लग्नेस्थानको बुधले ढिलासुस्ती हुन्छ तपाईँको विवाह हुन ढिलो हुने हो कि सन्तान जन्मिन ढिलो हुने हो कि जागिर हुन ढिलो हुने हो कि तपाईँको स्तर उन्नति ढिलो हुने हो त्यो चाहिँ हुन्छ राहु र शुक्र अमात्यको छ अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ पति पत्नी सम्बन्ध राम्रो हुँदैन लभ म्यारेज सक्सेस हुँदैन राहु र बुध जडयुग जडयुगले कुबुद्धि पलाउँछ धेरै पढ्न दिँदैन भविष्यमा मानसिक सन्तुलन पनि गुमाउँछ भनेको छ राहु र बुध जडयुग जडयुगले यस्ता मान्छेले शरीरमा टाटोहरू पनि हान्छन् भनिएको छ हान्नु भएको छ हान्नु भएको छैन दुर्सी स्नानमा चन्द्रमा छ दुर्सी स्नानको चन्द्रमाले थन्काइ नसक्ने धन दिन्छ धन राख्ने घर बनाए पनि हुन्छ दुर्सी स्नानको चन्द्रमाले थन्काइ नसक्ने धन दिन्छ तर लग्ने स्थानको राहु र शुक्र अमात्योगले अरबौँ खरबौँ धन सम्पत्ति खाइदिन्छ जसरी कमायो त्यसरी जान्छ तीर्थ स्थान मङ्गल छ तीर्थ स्थानको मङ्गलले आफूभन्दा पछाडि भाइ बिना आउँदैनन् यदि भाइ बिना छन् भने सुनिश्चित हानि नक्सानी गराइदिन्छ भनेको छ तीर्थ स्थानको मङ्गलले बन्धु बान्धव दाजुभाइ इष्टमित्रको पनि सहयोग पाइँदैन भनिएको छ तीर्थ स्थानको मङ्गलले पुलिस सेना आर्मीतिर गयो भने राम्रो हुन्छ भन्छ चौथो स्थान पाँचौँ स्थान कुनै गरेको छैन छैटौँ स्थान बृहस्पति छ छैटौँ स्थानको बृहस्पति शनिको घरमा छ कुनै झुट्टा आरोपहरू लाग्छ भनेको छ साथीभाइको कारणले आफ्नै कारणले जग्गा जमिन सिद सामानमा लेनदेन आर्थिक अवस्था कुनै विशेष गरेर पुलिस केस पनि आउँछ भनेको छ छैटौँमा बृहस्पति निचोले पुलिस केस ल्याउँछ सप्तमी स्थान केतु लग्ने स्थानमा राहु चोटी खोटी बनाउँछ यसको अर्थ के हो कि सन्तान नदिएर खोटी हुने हो कि विवाह नभएर खोटी हुने हो कि जागिर नभएर खोटी हुने हो कि आफ्नो हातखुट्टा शिरमा चोटपटक लागेर भविष्यमा अङ्गभङ्ग बनाएर खोटी हुने हो त्यो चाहिँ हुन्छ अष्टमी स्थानमा शनि छ अष्टमी स्थानको शनिले सता आयु यस्ता मान्छेको 100 वर्षको आयु हुन्छ 9, 10, 11 कुनै गरेर छैन 12 स्थानमा सूर्य छ 12 स्थानको सूर्य बस्नु जन्मदिने मातापिताको सर्जरी अपरेसन हुनु जन्मदिने मातापिता होइन सासु ससुरालाई समस्या बनाउनु त्यस्तै घरमा अब विवाह हुन्छ 12 स्थानको सूर्यले आँखाको समस्या आउँछ इन्टरकास्ट विवाह हुन्छ 2 विवाह हुन्छ 12 स्थानको सूर्यले विदेशै लैजान्छ अब राहु र शुक्र अमात्ययोग एकचोटि राहु र बुध दुईचोटि लग्ने स्थानमा राहु सप्तमी स्थान केतु तिनचोटि विस्तारी चेक हुन्छ तिनचोटि अवरोध हुन्छ विदेश जानु पनि अनि अब अहिले के भन्छ नि एउटा उखान 23 वर्षदेखि 29 वर्षमा उल्का ग्रह चल्याएको छ उल्कै बनाइदिन्छ उल्का ग्रह अष्टमी स्थानको उल्का मार्केश ग्रहले के हुन्छ जन्मदिने मातापिता आफ्नो काम नबन्ने अवरोध गर्ने खर्चै खर्च बढ्ने काम पनि छैन फुर्सद पनि छैन एउटा उखान भन्थ्यो अरे के गर्छस् बुहारी उही उखेर्छु उही पोख्छु भन्थ्यो अरे त्यस्तै बनाउँछ अहिले अष्टमी स्थानको मार्केश ग्रह चलेको छ आफन्त कुनै मान्छेलाई घुमाउनु पनि सकिन्छ भनेको छ अष्टमी स्थानको मार्केश ग्रहले केही पनि काम बन्न दिँदैन यदि तपाईँलाई विदेश जाने ग्रह चलिरहेछ यी ग्रहका शान्ति स्वस्ति गरेर भिसा लाउने कोरिया जाने कि जापान जाने लाग्ने होइन म त गल्फै कन्ट्री पनि जान्छु भन्नुहुन्छ भने जाँदा हुन्छ त्यो अब आफ्नो विचारको कुरो अब अहिले उल्का ग्रह चलेको छ अहिले बिहा गरियो भने के हुन्छ श्रीमती श्रीमानको उल्कै पनि हुन्छ
त्यसो गरेर मान्छेले नबुझ्दाखेरि जीवनमा दुःख पाइन्छ, धोका पाइन्छ। अब तपाईँले राम्रोसँग पढेपछि बाह्रौँ स्थानको सूर्यले अब पढाइ पनि छोडिहाल्नु किन चोटी खोटी बनायो, त्यसो भएको हुनाले तपाईँको पढाइ पनि ब्रेक भयो भन्छ कि मैले तपाईँलाई कतिलाई भन्छु हेराउँदाखेरि पढाइ ब्रेक हुनुभन्दा नाइ छोडेको छैन, परीक्षा दिन बिर्सिएर छुट्टीको पढाइ त कहाँ छोड्दा पनि गुरु डिग्री गरिसकेँ भन्छ, ब्याक लाग्दै गर्दै गर्नुभएको भने चारचोटि चाहिँ दिएमा एउटा विषय भन्नुहुन्छ, त्यसो भएको कारणले त्यस्तो बनाउँछ। यो गरेर राम्रोसँग शान्ति गर्नुहोस्। राहु र बुध जडयोग, राहु र शुक्र मात्योग, अहिले शनि चलाएको छ, शनिको शान्ति गर्नुहोस् अनि भिसा लाउनुहोस्, भिसा आउँछ जाने होइन। अब के भन्छ नि गाग्रीको मोल गाग्राले खान्छ भने जस्तै गर्नुहुन्छ भने केही पनि छैन। यस्तै भन्दा दर्शक नि हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो गुरु नमस्कार। हेलो हेलो गुरु नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म नवलपरासीबाट बोलेको गुरु। नवलपरासीबाट? हजुर। नवलपरासीबाट अघि एकजना हेराइसक्नु भयो, भोलि आउनु होला है, अनि तपाईँ नै होला होइन, हामीले एउटै जिल्लाको दुईजना लिँदैनौँ, अब उहाँ नै होला सकभर लाग्छ जस्तो मलाई। हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। एउटा मानिसको जीवन पद्धति के हुन्छ भने म धेरै मान्छेहरूको चाहिँ विचार गर्छु कि मान्छेले लाखौँ करोडौँ रुपियाँ गुमाउन तयार हुन्छ, आफ्नो घर जग्गा जमिन ब्याङ्कले लिलामी गरेर तपाईँहरूले युट्युबमा फेसबुकमा देखिरहनु भएको छ नि, कत्रो बिजोग भइरहेछ, तर तँ बुझ्न आफ्नो दिनदशा ग्रह कस्तो छ तँ बुझ्न चाहँदैन। तपाईँहरूको चिनामा अमात्य योग भनेको के हो, गुरु चण्डाल दोष भनेको के हो, चन्द्र ग्रहण भनेको के हो, सूर्य ग्रहण भनेको के हो, शनि र शुक्र लक्ष्मी योग भनेको के हो, मङ्गल र चन्द्रमा महालक्ष्मी योग भनेको के हो, गजकेश्वरी योग भनेको के हो, गजपति योग भनेको के हो, राजयोग भनेको के हो, महाराज योग भनेको के हो, चिनामै हुन्छ त सबै कर्म। तर त्यसो भएर हामीले त यो ज्योतिष शास्त्र विश्वको वैज्ञानिकले यसैको अध्ययन गरिरहेको छ बाबा, यो पृथ्वी कसरी घुम्छ, मान्छेले कति सालमा के गर्छ, तपाईँहरू क्रिस्चियन भए नि, मुस्लिम भए नि, हिन्दू भए पनि, जुनसुकै जाति धर्म पेसा भए पनि तपाईँहरूलाई ग्रहले अवरोध गर्छन् है, त्यो ग्रहको अवरोध चाहिँ बुझेर अगाडि बढ्नुहोस्। तपाईँलाई कुनै ठाउँ बाटो पहिरो आयो, बाटोमा गाडीमा यात्रा गर्दै हुनुहुन्छ, पहिरो आयो, त्यो पहिरो पन्छ्याएर अगाडि बढ्नुहोस् न, सजिलो हुन्छ। त्यो भएको कारणले बेलैमा बुझ्नुपर्छ, सन्तान जन्माउनु ठुलो कुरो होइन, सन्तानलाई आफ्नो कर्म सिकाउनु ठुलो कुरो हो, तपाईँहरूले यो बुझ्नुपर्छ। सबैभन्दा पहिला भन्ने गरिन्छ व्यापारभन्दा पहिला व्यवहार गर्न सिक्नुहोस्, शिक्षाभन्दा पहिला संस्कार लिन सिक्नुहोस्। संस्कार भनेको के हो, रीतिरिवाज चालचलन भनेको के हो, अहिले तिजको चाहिँ यो नाच डान्स देख्नु भएको छ, विकृति विसङ्गति कलियुगमा मान्छेले के हुन्छ भन्दा विकृति विसङ्गतिमा बढी लाग्छ। त्यसो भएर कलियुग भनेको के हो भन्दा जति जति कलि उत्पन्न हुनेछ त्यति त्यति मान्छेले विकृति विसङ्गतिको काम गर्छ भनेको छ कि, त्यसो भएर मान्छे त्यस्तै जन्मिन्छ, त्यस्तै हरकतहरू त्यस्तै दृष्टिहरू मान्छेले देखाइदिन्छ यो कलियुगमा। त्यसो भएर नपाउने फलको आश गर्ने होइन, तपाईँलाई के लेखेको छ, के कर्म लेखेको छ त्यतातिर लाग्नुहोस् न, टाइम चिन्नुहोस्, समय चिन्नुहोस् र अगाडि बढ्नुहोस्। त्यसो गरेर मान्छेका जेल नेलको पनि यिनै कुण्डा चिनाको कुण्डलीमा हुन्छन्, बेलैमा रोग ऋण शत्रु लाग्ने पनि यही चिनाको कुण्डलीमा हुन्छ, साथीभाइसँग त्यही साथीभाइसँग समयहरू संसाद गर्नुहुन्छ, त्यही साथीभाइले बोलिमाने मारिदिन्छ, मारेर फालिदिन्छ, कारण किन होला? तपाईँ नेपालमा जन्मिनुहुन्छ, विदेशमा बस्ने विदेशी नागरिकसँग पार्टनरसिप व्यापार गर्न तपाईँ राम्रो मान्नुहुन्छ, किन तपाईँको र उसको ग्रह मिल्छ, उसँग राम्रो हुन्छ, तपाईँको आफ्नै दाजुभाइसँग राम्रो हुँदैन, कारण किन यसको? त्यसो भएर ग्रह मिल्नेसँग व्यवहार पनि मिल्छ, ग्रह मिल्नेसँग विचार पनि मिल्छ, ग्रह मिल्नेसँग सिद्धान्त पनि मिल्छ। तर नराम्रो ग्रह चलेको बेला तपाईँलाई त्यस्तो परिणत गराइदिन्छ, त्यसमा सतर्क हुन सिकियो भने सधैँभरि राम्रो हुन्छ, कुरोकानी त्यति मात्र हो। यस्तै गर्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हजुर नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म पोखरादेखि हो, लक्ष्मी लम्साल। कहाँदेखि? पोखरा। पोखरा काँसीदेखि, भन्नुहोस् कसको बारेमा? मेरो जन्म ठाउँ त स्याङ्जा हो। ठिक छ, तपाईँले कसको बारेमा हेराउने हो, स्याङ्जा हुनुहोस्, अमेरिका हुनुहोस्, केही भएन, जन्मेको साल महिना गति भन्नुहोस्। मेरो बाबु के अरे यो ती लम्साल हो, मेरो छोरा 53 साल साउन 12 गतेको हो।
2053 साल तपाईले यति लामो चाखलो कुरा गर्ने हैन, 2053 साल 4 महिना 12 गते समय भन्नुस्। हजुर हजुर, 12 गते आइतबार बिहानी पख शनिबार राति के 3:15 बजे भनेसी अब के हुन्छ। अनि यो 11 गते जाने 12 गते लाग्ने हो? हजुर, भन्नाले 12 गते राति भन्नाले 13 गते लाग्ने, 11 गते अनि 13 गते लाग्ने। अनि जन्म जिल्ला कहाँ हो भन्नुस्? स्याङ्जा। अनि सर, र जन्मेको साल महिना गति समय भन्ने तपाईं चाहिँ नाम राशि नक्षत्र लम्साल यताउता, अनि के बारको जन्म के नाम राशि नक्षत्र हेर्नुहुन्छ? बाबुको योति नाम छ, के अरे धनु राशि। अनि धनु राशिमा जन्मिनु भयो, आफ्नो स्तर उन्नतिमा हानि नक्सानी पुर्याउँछ, आफ्नो स्वास्थ्यमा शिक्षामा जागिरमा भन्छ भएको छ कि नै? हजुर। अनि तपाईँको बाबु त स्कलरसिप छात्रवृत्तिमा पढ्ने विदेश जाने भन्छ, त के गर्नु भएको छ भन्नुहोस्? जागिर र विदेश हो? बाबु विदेशमै छन्, पढ्न गएका हुन्। अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान, कुन देश हुनुहुन्छ? जर्मनी छन्। अनि के आइटी पढ्नुहुन्छ कि डक्टर र इन्जिनियर? आइटी पढ्छन्। अब तपाईँको बाबुलाई त अब घर आउने गर चल्याखा त घर आउँदै हुनुहुन्छ? घर फागुनमा आएर गएका हुन्। बृहस्पति गर चल्याएको छ, बिहा गर्नु भएको छैन? यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2053 साल 4 महिना 12 गते शनिबार जाने आइतबार लाग्ने, 12 गते जाने 13 गते लाग्ने, शनिबार जाने आइतबार लाग्ने। मूल नक्षत्र तेर्सो चरण भावबाट नाम उठेको छ, मूल नक्षत्र तेर्सो चरण भावबाट नाम उठेको छ। राशिमा चाहिँ धनु राशि छ, धनु राशि हेर्ने मूल नक्षत्रको शान्ति गर्ने, मूल नक्षत्रले सन्तान दिन गाह्रो गर्छ भनेको छ। आफूभन्दा पछाडि भाइ बिना आएको छ, आउन गाह्रो हुन्छ, आए पनि ढिलो आउने भन्छ, नआउने आए ढिलो आउने भन्छ। लग्नस्थान मङ्गल, तपाईँका छोरा माङ्गलिक छन्, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुहोला। लग्नस्थानको मङ्गलले चोट पटक सर्जरी अपरेसन 2-3 विवाह गर्ने पति पति कुरोकानी नमिल्ने भन्छ। दुर्शिस्थानमा सूर्य बुध छ, दुर्शिस्थानको सूर्य र बुधले बुधातिथि एक सरकारी जागिर दिन्छ, उद्योगपति बनाउँछ, अरबपति खरबपतिको मालिक पनि बनाउँछ। यस्ता मान्छे महँगो गाडी चढेर पनि हिँड्छन्। दुर्शिस्थानको सूर्य र बुधले जब जन्मिसकेपछि माओलीलाई पनि भाग्य स्तर उन्नति हुन्छ भनेको छ। तेर्सो स्थान कुनै गरेको छैन, चौथो स्थान राहु, दशौँ स्थान केतु। चौथो स्थानको राहु दशौँ स्थान केतुले मिहिनेत गरेर पढ भने अगाडि डाक्टर लेख्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ। चौथो स्थानको राहु दशौँ स्थानको केतुले यस्ताको धन शब्द डाक्टरले नै खाएर भविष्यमा सिद्धाइदिन्छ भनेको छ। यो राहु केतुको जब गर्ने, राहुको 18,000 केतुको 18,000 जब गरेर राहुको गोमेद केतुको क्याट्स आइडी लाउने। पञ्चममा कुनै गरेको छैन, छैटौँमा छैन, सप्तम स्थान बृहस्पति र चन्द्रमा छ। बृहस्पति र चन्द्रमाले गजकेश्वरी योग हुन्छ, गजकेश्वरीले राजेशी साठगाँठ राजा समानकै हुन्छ। नौ दशमा कुनै गरेको छैन, आठौँमा नौमा दशौँ स्थानमा शनि छ, दशौँ स्थानको शनिले विदेशै लैजान्छ। केतु र शनि प्रेतयोग छ, प्रेतयोगले विदेशको यात्रा पनि केही समस्या आउँछ भनेको छ। केतु र शनि प्रेतयोगले भनिसकेको काम बिग्रिन्छ। एघारौँमा कुनै गरेको छैन, बाह्रौँ स्थानमा शुक्र छ, बाह्रौँ स्थानको शुक्रले भद्रामस्तु शिवाचस्तु महालक्ष्मी प्रसिद्धतु रचेतु सदा सेवा आसित सन्तु सर्वदा, जति अर्काको सेवा गरौँ त्यति भाग्य उदय हुन्छ भनेको छ। अब बृहस्पति र चन्द्रमा स्कलरसिप छात्रवृत्ति डिपेन्डेन्ट भिसा पनि आउँछ यस्तालाई भनेको छ। अब डिबी चिट्टाहरू पर्ने पर्छ भनेको छ। 13 वर्षदेखि 22 वर्षभित्र सङ्कटा गर चलो, सङ्कट महासङ्कट गृह त्यागम सर्पवासम कुलौत सोधनम घर छोडेर टाढा जाने भनौँ। 13 वर्षदेखि 21-22 वर्षमा गइसक्नुपर्ने। अब यदि नभए स्टुडेन्ट भिसामा हो भने 24 27-28 जानुपर्ने। अब अहिले तपाईँले कति साल भन्नु भने 2000 कति साल भन्दाखेरिमा 53 सालले 27 वर्ष, 27 वर्षमा तपाईँको मान्छे भर्खर आएर घर आएर जानुभएको छ, किनभने बृहस्पति ग्रह चल्याएको थियो। बृहस्पति ग्रह चले धनधान्य बहुरत्न लाभ, बिहा गर्नु, जागिर खानु, प्रमोसन हुनु, घर आउनु, मातापितालाई भेटघाट गर्नु, जानु भनौँ। अब मङ्गल ग्रह सुरु भइरहेको छ, अहिले मङ्गल ग्रह सुरु भएको छ, विदेशमै हुनुहुन्छ। अब 31 वर्षसम्म बिहा गर्नुभयो, 27 31 वर्षमा बिहा गर्नुभयो भने घरबार पनि हुँदैन। 31 वर्षपछि बिहा गर्ने, 31 वर्षसम्म मङ्गल ग्रह चल्याएको छ, अहिले विदेशमै हुनुहुन्छ। विदेशमा कम्पनी च्यान्ज हुने, कोठा च्यान्ज हुने, बिरामी हुने, हड्डी नसाको समस्या हुने, जन्मदिने मातापितालाई यता चाहिँ सर्जरी अपरेसन हुने, आफन्त मान्छे कसैलाई हजुरबा हजुरआमा मामा माइजू कसैलाई गुमाउने, अहिले नराम्रो ग्रह चलिरहेछ, बाइक गाडीबाट चोटपटक लाग्ला, उहाँ विदेशमा मङ्गल ग्रह चलिरहेछ, बिरामी होला चोटपटक लाग्ला, आफूले विचार गर्ने, मङ्गल ग्रह चलिरहेछ। लग्न स्थानको मङ्गलले हानि नक्सानी पुर्याउँछ। अब यो राहु केतुको केतु शनि प्रेतको माङ्गलिकको शान्ति गरे राम्रो हुन्छ, मान्छे भविष्यमा धनाढ्य उद्योगपति भन्छ। अब जन्मेको साल महिना गते भने पुगिहाल्छ, मलाई विदेश पनि भन्नु पर्दैन, फलानु यताउता पनि भन्नु पर्दैन, तपाईँको त यहाँ जन्म कर्म उद्देश्य त यहाँ नौवटा गरेरले बताइहाल्छ। त्यसो भएको कारणले तँ अब आफूले विचार गर्नु होला। तपाईँहरूले बिहान 10 बजेदेखि 5 बजेसम्म सम्पर्क राख्न सक्नुहुन्छ।
व्हाट्सएप भाइबरमा जोडिनुस्, बोतिममा कल गर्नुस्, तपाईँहरूले विदेशमा इमोमा कल गरेर आउनुहोस् न भन्नुहुन्छ। तपाईँहरूले व्हाट्सएपमा कुनै देशबाट व्हाट्सएपमा कल गर्न पनि मिल्दैन, किनभने गल्फ कन्ट्रीहरूमा व्हाट्सएप बन्द पनि गरिएको छ। तपाईँले बोतिममा कल गर्नुहोस्, म्यासेन्जरमा कल गर्नुहोस्, फेसबुकमा कल गर्नुहोस्। र अर्को कुरा के गर्नुहोस् भन्दा, मानवले मानवसँग हो संसात गर्ने, र तपाईँले त्यो म्यासेजमा पठाएर चाहिँ भोइस रेकर्ड पठाएर मेरो काम गरिदिनु भएन भनेर त्यो थर्काउने पनि होइन। म कसैले थर्काएर थर्किने मान्छे पनि होइन, किनकि मैले तपाईँलाई त कुरा गर्नुहोस् न, कुरा गर्दैमा पैसा लाग्दैन भनिरहेको छु। मजासँग बकैदासँग कुरा गर्ने हो, गुरु के छ कसरी हेर्नुहुन्छ यताउता, मान्छेमा हुनुपर्ने गुण त्यो। तर कामै नपाए जस्तरी कतिखेरको मान्छे हेराउन आउला र त्यसको हेरिदिउँला के रहेछ भनेर म झिँगा धपाएर माखा धपाएर बस्ने ज्योतिष चाहिँ होइन। त्यसो भएर तपाईँहरू विदेशबाट कल गर्नुभएको छ, तपाईँहरूलाई ठिक छ, तपाईँहरू समय अभाव होला, तपाईँहरूलाई यता रात उता दिन पनि हुनसक्छ, त्यसो भएर बकैदा कुरा गर्ने हो, त्यो भोइस रेकर्ड पठाउने होइन। मैले तपाईँहरूलाई भनिदिन्छु, तपाईँहरू त विद्यार्थी जीवन छ, विद्यार्थी जीवनमा पैसाको अभाव पनि हुन्छ, यो दुर्वसत्य कुरा हो। पैसा हुनेले मात्र हेराउने, नहुनेले हेराउने भनेको छैन। त्यसो भएर यो टेलिभिजनमा कार्यक्रम चलेको छ, यता सम्पर्क गरेर राख्ने, विभिन्न दूर दराज कुना कन्दरामा हुनुहुन्छ होइन टिकटकमा आउने, टिकटकमा कार्यक्रम चल्छ त्यतिखेर आउने, फेरि सेवा सुविधा चाहियो तपाईँहरूलाई त्यतातिर सम्पर्क राख्ने। कुनै ज्योतिष पण्डितले अथवा कुनै नेताले, कुनै अभिनेताले, कुनै उद्योगपति अरबपतिले यो कार्यक्रम चलाउनुपर्छ र दर्शकहरूमा जानकारी गराउनुपर्छ भने पनि छैन, त्यो अन्य ज्योतिषले जस्तो दुई चारवटा कुरा त म हेरेँ भने भनिदिन्छु तपाईँको। त्यसो भएको हुनाले राम्रोसँग हेराउने, यथेष्ट विवरण लिने हो भने व्हाट्सएप भाइबरमा आउने, होइन हामीलाई त फेरि सेवा सुविधा चाहिएको छ गुरु भने बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजन हेर्ने, यो टेलिभिजनमा आउने, र बिहान बेलुका कति बजे चलाउँछु कार्यक्रममा 7 बजेदेखि 9 बजे र बेलुका 7 बजे 8 बजेदेखि 9 बजे हुन्छ कहिलेकाहीँ, त्यतिखेर सम्पर्क राख्ने। तपाईँहरू स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट दूरदराजबाट हुनुहुन्छ, एकदम जेहेन्दार परिवारमा हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, त्यतिखेर आउनु। 24 घन्टा फेरि सेवा सुविधा दिन सकिँदैन, कुनै चाहिँ नेता अभिनेता कुनै राष्ट्रपति देशको प्रधानमन्त्रीले पनि फेरि सेवा सुविधा गरेको छैन र मैले फेरि सेवा सुविधा गर्नुपर्छ भन्ने पनि छैन। र तपाईँहरूलाई मैले बिहान 1 घन्टा, दिउँसो 1 घन्टा, बेलुका 1 घन्टा टाइम दिएको छु, त्यो टाइममा फ्री सेवा सुविधा छ। सम्पूर्ण स्वदेश विदेशमा रहने सम्पूर्ण दर्शकवृन्दहरूलाई मैले फ्री सेवा सुविधा पनि दिएको छु, त्यो फ्री सेवा सुविधामा सदुपयोग गर्न सिक्ने आफूले। यस्तै भन्दा दर्शकबिन, हाम्रो ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुहोस्। तपाईँहरूको इच्छा आकाङ्क्षा त थियो होला, धेरैभन्दा धेरै दर्शकहरूले प्रयास पनि गर्नुभएको थियो होला, विभिन्न स्वदेश विदेशबाट, विभिन्न दूरदराज कुना कन्दराबाट। समय नै बलवान हुन्छ, समयले नेटो काटिसक्यो। यस्तै भन्दा दर्शकबिन, तपाईँहरू विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, सासोमा पारि हुन्छ, देशका विभिन्न कुना कन्दरा दूरदराजबाट यो टेलिभिजनमा ज्योतिष दर्शन कार्यक्रम हेरेर मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ति पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गतेर तारिक अनुसार जन्मोत्सव मनाउने दशमी र अष्टचिरमाले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान हानी नोक्सानी व्यापार व्यवसाय जुनसुकै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने व्हाट्सएप भाइबर बोतिममा कल गर्न सक्नुहुन्छ, बिहान 10 बजेदेखि 5 बजेसम्म सम्पर्क राख्न सक्नुहुन्छ भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। स्वदेश विदेशमा जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँसम्म उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।